अवैधानिक रूपमा अमेरिकामा बस्दै आएका 30 लाख आप्रवासीलाई नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले हटाउने बताएका छन्। आप्रवासीका लागि खरो रूपमा प्रस्तुत हुँदै आएका ट्रम्पले राष्ट्रपतिमा निर्वाचन भएपछि पहिलो पटक CBS टेलिभिजनको अन्तर्वार्तामा उनले गैर कानुनी रूपमा अमेरिकामा बसोबास गरी अपराधिक क्रियाकलापमा सक्रिय रहेका 30 लाखभन्दा बढीलाई अनुसन्धान गरी उनीहरूकै देश फर्काइदिने बताएका हुन्। उनले अमेरिकामा हत्या र अपराधका गतिविधि बढ्नुमा आप्रवासी हात रहेको भनेका छन्। अमेरिकामा 1 करोड भन्दा बढी आप्रवासी रहेको बताइन्छ। उनले आफूले चुनावी नारा बनाएको मेक्सिकोसँग जोडिएको सीमा क्षेत्रमा पर्खाल लगाउने कुरा व्यवहारमा उतार्ने पनि दावी गरेका छन्।